हो गाइस आजको सिकारी पुरै यो मान्छे सिकारी छ आजै यता फेरि अर्को सिकारी टक्क यही रेडी छ अब यही हन्टिङमा जानलाई फेरि मान्छे आमामामा सो वेलकम ब्याक अनदर ब्लग सो जङ्गल ब्लग 14 लिएर फेरि हामी उपस्थित भइसकेको छौँ साथी हो यहाँ चाहिँ हामी जङ्गलतिर लागिसकेको छौँ सो जाडोले गर्दा अलिक बोल्नु मन लागेको छैन सो अहिले हामी चाहिँ 1:20 लगभग भइसक्यो त्यतिखेर चाहिँ भर्खर जाँदैछौँ हाम्रो चाहिँ यात्रा जङ्गल बेलुका बेलुका हुन्छ साथी हो सो यता देख्न सक्नुहुन्छ बाटो यहाँ बबल बबल अझ फेरि यहाँ एकजना न यहाँ मान्छे हाम्रो ब्लगमा जोडिसक्नु भएको छ सधैँ चाहिँ आज फेरि हामी पाँचजना छौँ सो अहिले हामी जङ्गलतिर लागिरहेछौँ साथी हो त्यहाँदेखि सक्नुहुन्छ सो अब मासतिर भेटौँ हेलो गाइज आजको सिकारी पुरै यो मान्छे सिकारी छ अझै सिकार हुन लागिरहेछ हाम्रो मान्छे पनि ठ्याक्कै सिकारी थिएँ हेर्दा पनि पुरै होइन घाँस चोरो थियो थिन्छ मान्छे यता फेरि अर्को सिकारी टक्क यहीँ रेडी छ अब यहीँ हन्टिङमा जानुलाई फेरि मान्छे आमामामा सिङ्गी तल लुक्स त पुरै नयाँ देखिरहेको छ र मेरो दारीले पो बर म्याच गरिरहेको छ र आजभोलि त म आफैलाई यो क्यामरामा हेर्दाखेरि यति हेर्नसम्म देख्छु कि न रानसोल्टी नयाँमा लगाइसक्यो अस्ति हामीले लिइसक्यौँ नयाँमा आजको हन्टिङ चाहिँ यसमा हो यो हो अब यसमा आज हन्टिङ हुँदैछ साथी हो अब बोक्न सकिँदैन यही हो छेक्दा छेक्दै गएर अनि सक्छ होला हौ मेरो अर्किने हो नि भन भइसक्यो तेरो जाउँ ओए नठेल न गयो गयो नठेल जस्ट आइए झन् त्यतै लड्यो है जम्मै पो ठोकेर हेलो हेलो सुकेर सर के छौ घाँस लिएर आएको